2017 सम्म आधारभूत खानेपानी र आधारभूत सरसफाइको लक्ष्य हामीले पुरा गर्नुपर्ने हाम्रो दाँतको जिम्मेवारी हो। योभन्दा अगाडि 2015 सम्म हामीले मिलेनियम डेभलपमेन्ट गोल भनेर जो युएनकोसँग हामी सिग्नेचर थियौँ, मिलेनियम डेभलपमेन्ट गोल जुन 75% खानेपानी 75% सरसफाइ हामीले पुरा गर्नुपर्ने थियो अवस्था थियो, त्यो चाहिँ हामीले सहजै गर्न सकेको अवस्था हो। अब यहाँ कुरा के उठ्यो भने हो सरसफाइ अघि नादिराजीले भन्नुभयो नेपालको खाने यो आधारभूत सरसफाइ बहुतै युनिक कुरा छ। हेर्नु संसारमा मैले अरू देशहरूमा पनि हेरेका छु, छलफल गरेका छन् र युनिक कुराले यो एउटा मुभमेन्टको रूपमा बढेको छ, कार्यक्रम भन्दा पनि मुभमेन्टको रूपमा बढेको छ। यसमा फेरि नेपाल सरकार र प्राइभेट उसको श्रम र के आफ्नै लगानी, स्थानीयको आफ्नै लगानी र उपभोक्ताकै पनि आफ्नै लगानी, हामीले धेरै चिज गरेका छैनौँ, हामीले खालि उहाँहरूलाई जनचेतना ल्याइदिएका छौँ र यसमा यत्रो ठुलो मुभमेन्ट छ कि प्रत्येक समाजसेवी जागरुक मान्छेहरू लागेका छन्, मिडिया सबै मिडिया जिल्ला स्तरीय मिडियाहरू केन्द्रीय स्तरीय मिडियाहरू र तपाईँहरू जति काम गर्नुहुन्छ सबै तपाईँहरू लाग्नु भएको छ। यो रिजल्ट चाहिँ तपाईँहरूले ल्याएको रिजल्ट हो, यो एउटा सिङ्गो नेपाल सरकारले मात्रै चाह गरेर नेपाल सरकारले सुरु गर्दाखेरि सुरुवात मात्रै नेपाल सरकारबाट भएको हो र यो सबैको त्यो उपलब्धि हो। यसमा मैले के भन्छु भने यो मौलिकताको जुन छ यसलाई हामीले समयमा र यो 20औं शताब्दीमा पनि यो यदि गरेनौँ भने यो 22औं शताब्दीमा पनि हामी फेरि आधारभूत सरसफाइको कुरा गर्नैमा रहन्छौँ। हेर्नुहोस् त्यसकारण यो चाहिँ गर्नै पर्ने र एकदम यसबाट 1 रुपियाँ हामीले इन्भेस्ट गऱ्यौँ भने 9 रुपियाँ बेनिफिट हुन्छ वास सेक्टरमा, 9 रुपियाँको प्रति हामीले प्रतिफल प्राप्त हुन्छ। त्यो संसारको कुनै डेटाहरू पनि हेर्नुभयो भने पनि वाटर सप्लाई र सेनिटेसनमा 1 रुपियाँ कसरी हामीले इन्भेस्ट गऱ्यौँ भने त्यसको 9 रुपियाँको प्रतिफल प्राप्त हुन्छ। स्वास्थ्यका कारणले यही लेङ्गुटिभिटीका कारणले रोगको उसबाट ती सबै हिसाब गरेर यो इन्टरनेसनल फिगरै हो। तथापि अहिले हामी साउथ इस्ट एसियामा हाम्रो साकोसान भनेर हाम्रो साउथ इस्ट एसियाका कन्ट्रीहरूको अर्गनाइजेसन छ, युएनमा हामी यो वास सेक्टर एलायन्स भनेर छुट्टै छ, वाटर फर अल भनेर त्यसको मेम्बर अलग्गै छौँ, नेपाल सरकार उसमा त्यसमा सिग्नेटरी छ र त्यहाँ हेर्दाखेरि र हाम्रा डेटाहरू हेर्दाखेरि हामी धेरै पछाडि छैनौँ यो सेक्टरमा, धेरै छ। तर कहाँ पछाडि छौँ भन्नुहुन्छ भने हाम्रो राष्ट्रिय लक्ष्य 3 राष्ट्रिय लक्ष्य हुन्, खानेपानीको 2 राष्ट्रिय लक्ष्य, एउटा खानेपानी आधारभूत खानेपानीको लक्ष्य, एउटा उच्च र मध्यम स्तरीयको लक्ष्य। अहिलेसम्म हामीले आधारभूत भन्नाले त्यसमध्ये गुणस्तरको धेरै कुरा गरेका छैनौँ। टाढाको मूललाई नजिक ल्याउने, सहज गर्ने र त्यसलाई प्रयोग गर्ने कसरी सिकाउने विधिका कुराहरू मात्रै हामीले गर्न सकेका हौँ आधारभूतमा। र योभन्दा अगाडि माथि गर्नुपर्ने काम छ अब त्यसको गुणस्तरको कुरा, नेपाल सरकारले खानेपानी गुणस्तर स्ट्यान्डर्ड लागू गरिसकेको छ, त्यसमा त्यसलाई अपग्रेड गर्ने, खानेपानीको क्वालिटीहरू इन्हान्स गर्ने र त्यो लेभलमा ल्याउने अवस्था अझै बाँकी छ र त्यसमा हामीले करिब 27% 2017 27% र 2030 50% पुगाउनु पर्ने हामीले यो सस्टेनेबल डेभलपमेन्ट गोल अनुसार पनि हामीले अगाडि बढ्नुपर्नेछ। त्यस्तै सरसफाइको हकमा यो साधारण हामीले जुन सरसफाइको कुरा गर्दैछौँ, यो बेसिक लेभल वाटर सरसफाइको कुरा गर्दैछौँ, यसपछि सबैभन्दा ठुलो सरसफाइको हाम्रो देशमा विद्यमान चुनौती भनेको सहरी सरसफाइको चुनौती हो। सहरी सरसफाइको चुनौती कस्तो छ भन्नुहुन्छ भने अहिलेसम्म के हामीले ढलहरू तयार गरेका छौँ, ढलबाट हामीले नदी तर कहाँ फालेका छौँ भने घरको फोहोर खोलामा फालेका छौँ, यो अवस्था छ। यसमा हामी अब हाम्रो स्टेज भनेको बेसिक वाटर सप्लाई बेसिक सेनिटेसन पछि उच्च र मध्यम स्तरको अथवा सेनिटेसन कसरी गर्ने भन्ने नै सबै कुरा हो। काठमाडौँमा बल्ल सुरु भएको छ ट्रिटमेन्ट प्लान्टबाट गरेर सडन ट्रिट गरेर मात्रै खोलामा फाल्ने, त्यस्तै 107 हामीले अहिले सहरी क्षेत्रमा 107 हामीले डिजाइन गरेर कार्यक्रमहरू अगाडि बढाएका छौँ, त्यो पनि सदरमुकामहरू